सुन्दर साथजी, म सूचना यहाँ प्रस्तुत गर्न चाहन्छु। मैले हिजो पनि राखेको थिएँ, यो धार्मिक मञ्च हो, यसको आफ्नो मर्यादा मिनी विकास कोष अन्तर्गतका कार्यक्रम निर्देशक इमान सिंह लामाज्यू आज पनि हाम्रो कार्यक्रममा उपस्थित हुनुहुन्छ। आज अन्तर्राष्ट्रिय नारी दिवस पनि हो। महिला साक्षात लक्ष्मी पनि हुन्, लक्ष्मीको रूप पनि मानिन्छ अनि देवीको रूपमा। आज नारीहरूलाई हामीले थोरै सम्मान दिने सोच बनाएका छौँ। हाम्रा आदरणीय महिला दिदीबहिनीहरू आउने कार्यक्रम रहेको छ। महिला दिदीबहिनीहरूलाई आज इमान सिंह दाजुले म जलपान उहाँलाई म गराउँछु, मेरो तर्फबाट शरबत पानी म खुवाउँछु भनेर सहयोग गर्ने इच्छा व्यक्त गर्नुभयो। किनकि हामीले यो मञ्चमा कसैसँग पैसाको अपेक्षा गरेका छैनौँ। अरू भागवत अन्त भने जस्तो उहाँले हामीलाई त्यो सहयोग गर्न चाहनु भएको थियो। तर हामीले तपाईँले आजको दिन हाम्रा आदरणीय महिला दिदीबहिनीहरूलाई जे गरेर सम्मान गर्न सक्नुहुन्छ त्यही हामी अपेक्षा गर्छौँ भन्यौँ। उहाँले म आजको जलपान गराइदिन्छु भनेर भन्नुभएको छ। हामी उहाँलाई उच्च सम्मान गर्न चाहन्छौँ। साथै आज हाम्रा पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेजी यहीँको निवासी हुनुहुँदो रहेछ, यहीँ नजिकै उहाँको घर छ। त उहाँ यहाँ आफ्नो कार्यक्रममा आएको सन्दर्भमा हामीहरूको कार्यक्रममा पनि सहभागिताको लागि आउँदै हुनुहुन्छ। मैले हिजो पनि राखेको थिएँ, हामी कुनै पार्टी विशेष या सङ्गठन विशेष भन्दा पनि पूर्व अर्थमन्त्री यो हिसाबले हामीले उहाँलाई जोड्न खोजिराखेका छौँ। मैले हिजो पनि राखेको थिएँ, आज पनि दोहोऱ्याउन चाहन्छु। हामी युवाहरूको एउटा अपेक्षा छ मनुष्य हुनुको नाताले कि सारा राजनीतिक नेतृत्व यदि धर्मद्वारा अभिप्रेरित भएर चलिदियो भने हाम्रा आदरणीय बुवा आमाहरूले दुःख पाउनुहुन्थेन, धेरै कुरा रोकिन्थ्यो होला, राज्य एउटा उन्नत बन्थ्यो होला। यो हाम्रो कोसिस हो। यसैले हामीले हाम्रा आदरणीय नेतृत्वलाई भित्रैदेखि सात्विक जीवनयापन गर्दै समाजको नेतृत्व गरिदिनुहोस् भन्ने अनुरोध गर्न चाहेका छौँ। उहाँ आउँदै हुनुहुन्छ, यो हामीलाई हर्षको विषय हो। अब ब्रह्मवाणीको चर्चालाई हामीले जोड्दैछौँ। हाम्रा आदरणीय आचार्य मैले हिजो पनि राखेको थिएँ, ब्रह्मचर्य जीवनयापन गर्दै साधना गर्दै केवल परमात्मा प्राप्ति भन्दा अर्को लक्ष्य उहाँको रहेन। घर गृहस्थ मोह सारा संसार त्याग गरेर जागनी अभियानको नेतृत्व गर्दै अगाडि बढ्नुभएका आदरणीय आचार्य चन्द्र गुरुजीद्वारा 40 मिनटको समय रहनेछ। ब्रह्मवाणी चर्चा हामी श्रवण गर्नेछौँ। कृपया सबैजना शान्त रहिदिनु होला, आँख बन्द गरेर आनन्दले एकैछिन परमधाममै छु भन्ने अनुभव गर्नुहोस्, निज आनन्दलाई पान गर्नुहोस्। आचार्य चन्द्र गुरुजी। श्री प्राणनाथ निज मूलपति श्री मिहिराज सुना तेज कुंवरी श्यामा युगल को पल पल करूं प्रणाम पिया जी को, पल पल करूं प्रणाम। बिचल गई गम वार पार की और अंगन कछुए शान, पियारस में यूं भई श्री महामत प्रेम मगन क्यों करसी गान, प्रेम मगन क्यों करसी गान। राग मारुत खोज बड़ी संसार रे तुम खोजो रे साधो,
प्राणदास सुंदर सर जी, सदर प्रेमी, सज्जन प्रेमी, मनुष्यले जीवन यापन या धर्म यापनको निम्ति जुन मार्ग अपनाउँछ, प्रत्येक मार्गमा अनेक प्रकारका विविधानहरू अवश्य आउने गर्दछन् र त्यसको मन्जिलसम्म पुग्नको लागि हामीले अनेक प्रकारका विविधानहरूसँग स्ट्रगल गर्नुपर्ने हुन्छ र ती समस्याहरूको समाधान गर्दै स्ट्रगल गर्दै हामी जब त्यहाँ पुग्छौँ तब त्यो फल प्राप्त भइसकेपछि त्यो फल बडा मिठो हुन्छ, रसिलो हुन्छ। त्यसै गरी आज हामी उपस्थित भएका छौँ यहाँ एउटा धार्मिक सभालाई आयोजन गर्दै यसको वास्तविकतालाई बुझ्नको लागि हामी एकत्रित भएका छौँ। विषयको नजिक हामी प्रवेश गरौँ। हर मानवले आफ्नो अध्यात्म जीवनमा यही नै लक्ष्य बनाएको हुन्छ कि आखिर मैले परमात्मालाई प्राप्त कसरी गर्नु, कहाँ गर्ने, कहिले गर्ने, त्यो परमात्मा को हो, कहाँ हुनुहुन्छ, म को हुँ, यो दुई तत्त्वको मिलन कसरी हुन्छ। यसै शङ्का, यसै प्रश्नको समाधानको लागि मनुष्यले आजीवन धर्म यापन गर्ने कोसिस गर्दछ र त्यसमा बीचमा कसैले पनि हल्ला नगरिदिनु होला, चहल पहल नगरिदिनु भए तपाईहरुको ठुलो कृपा हुनेछ। त्यसै विषयमा अध्यात्मको क्षेत्रमा आउने जुन समस्याहरू छन् ती समस्याहरू मैले आज केही अलिकति कागजमा नोट गरेर ल्याएको छु। तपाईहरुलाई यो हेडलाइन पहिले सुनाइदिन चाहन्छु। हामी मानव हौं, मानवमा दानवता पनि आउँदछ र देवत्व पनि आउँदछ। यी तीन कुराहरू छन् अनि सबै मानवले परमात्मा प्राप्तिको लागि परमात्माको भजन भक्ति गर्दछन्। कसैले देवताको उपासना गर्दछन्, कसैले देवीको उपासना गर्दछन्, कसैले ईश्वरको उपासना गर्दछन्, कसैले परमेश्वरको उपासना गर्दछन्, कसैले गुरुको उपासना गर्दछन् भनेदेखि कसैले महापुरुषहरूको आराधना गर्ने गर्दछन्। यी सबै कुराहरू के हुन् त? अनि त्यसमा परमात्मा के हो? यानी सीधा भन्नुपर्दा मानव, दानव, देवी, देवता, ईश्वर यानी परमेश्वर, परमात्मा यो के हो? एउटै हो कि भिन्नता हो कि अलग अलग हो कि एउटै नामले अलग अलग रूपमा मानिएको हो? अनि हामी महापुरुषहरूलाई कसैले गुरुको रूपमा मान्दछौँ, कसैले भगवानको रूपमा मान्दछौँ, कसैले देवी देवताको रूपमा मान्दछौँ, कसैले रामलाई मान्दछन्, कसैले कृष्णलाई मान्दछन्, कसैले हनुमानलाई मान्दछन्, कसैले सबैलाई मान्दछन्, कसैले सबैलाई मान्दैन, कसैलाई पनि मान्दैनन्। यस्ता प्रकारका हाम्रा समाजमा विचार धारणाहरू छन्, तर लक्ष्य सबैको के छ? एउटै छ। हो कि परमात्मा प्राप्ति, आत्म जागृति, संसारबाट मायाको बन्धनबाट मोक्ष हुनु, सबैको लक्ष्य एउटै हो, एउटै नै। अनि त्यसको लागि परमात्मा को हुन्, कहाँ हुनुहुन्छ र कसरी परमात्मालाई हामीले प्राप्त गर्न सकिन्छ भन्ने कुराहरू छन्। अनि यसमा वेद दर्शन अघि यहाँ नवराजीले पनि तपाईहरुको अगाडि एउटा मिठो प्रसंग राख्नु भएको थियो कि तीन हेभनहरू छन्, तीनटा स्वर्गहरू छन्। तीनटा स्वर्गहरू के हुन्? गीताले तीन पुरुषको वर्णन गरेको छ, क्षर, अक्षर अनि उत्तम पुरुष भनेर वर्णन गरेको छ। त्यसमा कसरी हामीले एकीकरण गर्ने, त्यसको वास्तविक सबैका कुराहरू धेरै छन् तर तत्त्व एउटै छ। त्यो तत्त्व के हो? अनि आत्मा के हो? परमात्मासँग मिलन आत्माको कहाँ कसरी हुन्छ? अनि धर्मलाई पालन गर्नुको उद्देश्य सबैले धर्म गर्दछौँ। हिजो शिवरात्रि थियो, आज नारी दिवस, अनेक यस्ता बहानाहरूलाई लिएर हामीले धर्मलाई गोड्ने, पाल्ने, पोस्ने इत्यादि गर्ने गर्दछौँ, यसलाई हुर्काउने कोसिस गर्दछौँ। कुनै पनि संसारको व्यक्ति यस्तो छैन म धर्मलाई मान्दिनँ भन्दैन। यदि कोही त्यस्तो खालको छ भनेदेखि भन्छ परमात्मा छैनन् म नास्तिकवाद हो भन्ने उसको स्वतन्त्र विचार धारणा हुन्छ। तर धेरै जस्ता मानिसहरू नेपाल देशमा त
धर्ममा धेरै आबद्ध भएका देखिन्छन्, किनभने साना साना मन्दिरहरू, संस्थाहरू, सङ्घ संस्थाहरू यस्ता धेरै हुन्छन्। दान पुण्यका कार्यहरू यहाँ बहुतै ज्यादा हुने गर्दछन्। गरिब देश भए तापनि, जनता सामान्य भए तापनि धर्मको प्रति धेरै रुचि देखाउने गर्दछन्, किनभने लुम्बिनी पनि यहाँ नजिकै छ नेपालमा, जहाँ गौतम बुद्धले जन्म लिनुभएको थियो। अनि काठमाडौँमा जानुभयो भने पशुपतिनाथ छन्। पशुपतिनाथमा हिजो ठुलो मेला लागेको थियो, आज पनि त्यसको भिडभाडा अझै पनि समाप्त भएको छैन। त्यस कारणले गर्दाखेरि हामी सबैको विचार एउटै छ, तर त्यो विचारहरूले सबैको विचार एउटै भए तापनि परमात्मालाई मान्ने भित्रबाट उत्कण्ठा भएर हामीले त्यसलाई मान्दै गरे तापनि हामी किन विविधता छौँ, एकरूपता किन छैन र विविधता किन छ? यसमा वास्तवमा धर्मको स्वरूप के हो, त्यस धर्मको स्वरूपलाई नजानेसम्म, आत्मा स्वरूप के हो, परमात्मा स्वरूप के हो, त्यसलाई नजानेसम्म हामी यस विविधतामा अझै पनि अगाडि फैलिएर जानेछौँ। यदि हाम्रा आज 1000 सम्प्रदाय छन् भने आउनेवाला सम्प्रदायमा 5000 सम्प्रदाय अवश्य बनिनेछ। तर परमात्मा एउटै नै हुन्छन्, परमात्मा अनेक हुँदैनन्। हामीले आफ्नो मत, आफ्नो सम्प्रदाय, आफ्नो विचारधारा, आफ्ना महापुरुषहरूलाई अलग अलग चुनाव गरे तापनि परमात्मा एउटै नै छ, परमात्माको सृष्टि एउटै नै छ, आत्मा एउटै नै हो। जबसम्म त्यस घाटमा पुग्दौन, जबसम्म त्यस निष्कर्षमा पुग्दौन कि हामी सबै मानवभित्र भएको चेतना, हाम्रो आत्मा एउटै नै हो र सबैका परमात्मा एउटै नै छन्, चाहे हिन्दू हुन्, चाहे मुस्लिम हुन्, चाहे सिख हुन्, चाहे इसाई हुन्, चाहे स्त्री हुन्, चाहे पुरुष हुन्, चाहे कुनै पनि देशका, कुनै पनि गाउँ नगरका निवासी हुन्, चाहे कुनै सङ्घ संस्थाका मान्नेवाला अनुयायी हुन्, सबै भित्र भएको चेतना एउटै नै हो। किनभने परमात्माले बनाएको सृष्टि एउटै हो, परमात्माले बनाएको मानवता एउटै नै हो, अनि त्यस मानवता भित्र भएको चेतना एउटै नै हो। त्यो चेतना यदि आत्मा हो भने त्यस आत्माको प्रियतम परमात्मा पनि एउटै नै हो। जस्तै भाइले अघि भन्दै हुनुहुन्थ्यो, म केही समय अगाडि क्रिस्चियन थिएँ। हुनसक्छ त्यसै हामी कतिजना अरू मतपन्थका थियौँ होला, कति वैष्णव थियौँ होला, कति शिवलाई मान्ने होला, शिवका अनुयायी थियौँ होला, अनेक प्रकारका मतपन्थी थियौँ। यदि हाम्रो परिचय त्यही नै हो कि म क्रिस्चियन हुँ, म हिन्दू हुँ, म मुस्लिम हुँ, म इसाई हुँ, सिख हुँ, यदि हाम्रो परिचय त्यही नै हो भने सृष्टिको प्रारम्भमा जुन रूप थियो आज त्यही रूप हुनु पर्थ्यो। आज विभिन्नता किन आयो? यो विभिन्नता हामीले बनायौँ। त्यही नै जाति हुनु पर्थ्यो, सृष्टिको प्रारम्भमा थियो। तिनै मत सम्प्रदाय हुनु पर्थ्यो, आज अनेक प्रकारका मत सम्प्रदाय हुने थिएन। यी सबै हामीले बनाएका हौँ। तर हामीले धर्मको वास्तविक स्वरूपलाई जान्यौँ, आत्मा अनि परमात्मालाई जान्यौँ भनेदेखि यो सबै जुन विविधता छ त्यो समेटिएर एउटा हुन्छ, एकीकरण हुन्छ। हम तुम एक वतन के अपनी रूह नै दोए। हामी तपाईँ सबै एउटै परमात्माका सृष्टि हौँ अनि हामी सबैको मालिक परमात्मा एउटै हुनुहुन्छ। हामी अलग छैनौँ, हामी अलग होइनौँ भन्ने हामी निष्कर्षमा पुग्दछौँ। धर्मले त्यो पाठ पढाउँदछ। धर्मले हामीलाई विविधता सिकाउँछ, एकरूपता सिकाउँछ र त्यसलाई जान्नको लागि सर्वप्रथम यहाँ महामतीजीले भन्दै हुनुहुन्छ, खोज बढी संसार रे तुम खोजो साधु। हे साधुजन, साधु कसलाई भनिन्छ? जसले आफूलाई साध्दछ, आफ्नो आत्मालाई, आत्मा रूपी तीरलाई परमात्मा रूपी लक्ष्यसम्म पुर्याउनको निम्ति जुन साधना गरिन्छ, जुन परिश्रम गरिन्छ, जुन मेहनत गरिन्छ, त्यसलाई साधना भनिन्छ। त्यो साधना गर्नेवालालाई साधु भनिन्छ। के तपाईँले आफ्नो आत्मालाई परमात्मासम्म पुर्याउन खोज्नु भएको छैन? यदि खोज्नु भएको छ भने सबै साधु। यदि तपाईँ पक्का साधु हुनुहुन्छ भनेदेखि सम्बोधन गर्दै हुनुहुन्छ, खोज बढी संसार रे तुम खोजो साधु। हे संसारका साधु सन्त जन हो, हे संसारका जिज्ञासु वर्ग हो, हे मनुष्य जन हो, तिमीहरूले खोज गर कि परमात्मा वास्तविक सत्य तथ्य के हो। सत्य कुरो के हो? जो हिजो पनि थियो, आज पनि छ, भविष्यमा पनि रहन्छ। प्रकृति थिएन तब पनि थियो, प्रकृति जुन दिन रहँदिनन् त्यो दिन पनि परमात्माको साक्षात स्वरूप रहनेछ। त्यो सत्यलाई जान्नु त्यो मनुष्यको धर्म हो र त्यसलाई जान्नको निम्ति आज हामीमा विविधता छ। मैले भनेको थिएँ सबभन्दा पहिला हामी मानव। मानव कसलाई भनिन्छ? जुन मानवको कर्तव्य हो त्यस कर्तव्य निभाउनेवाला व्यक्तिलाई मानव भनिन्छ। एउटा
आर्मीमा होस्, पुलिसमा होस्, सशस्त्रमा होस्, कुनैमा पनि एउटा दाखला भइसकेपछि उसका नियमहरू हुन्छन् कि हुँदैनन्, पालन गर्नुपर्ने। राष्ट्रले सुम्पे अनुसार उसले निभाउनु पर्ने धर्म हुन्छ कि हुँदैन। कसरी राष्ट्रको कति बेला कहाँ गएर सेवा गर्नुपर्ने, कहाँ अराइएको हुन्छ, कहाँ खटाइएको हुन्छ, गर्नुपर्ने के, नगर्नुपर्ने के, कुन कुराको निषेध गर्नुपर्ने अनि कुन कुरालाई समर्थन गर्नुपर्ने, कुन कुरालाई प्रतिवाद गर्नुपर्ने, उनीहरूको नियम अनुसार त्यसलाई पालन गर्ने भयो भनेदेखि उनीहरू पक्का प्रहरी भए, उनीहरू पक्का राष्ट्रवादी भए, उनीहरू पक्का देशका सुरक्षाकर्मी भए। यदि त्यसलाई मानेर भाग्यो भने के भन्छ, भगौडा भन्छ। हो कि त्यस्तै प्रकारले यस सृष्टिमा जो परमात्माले बनाएको मानवीय सृष्टि छ, मानवलाई दिएको कर्तव्य गर्नेलाई मानव भनिन्छ। त्यस मानवदेखि, कर्तव्यदेखि दूर हुनेछ भनेदेखि त्यसलाई मानव भनिँदैन, के भनिन्छ, दानव भनिन्छ। अब तपाईँहरूले कतिजनाले सोच्दै हुनुहुन्छ ल होइन हामीलाई त यो मानवको कर्म नगर्ने दानव भने भन्नु। मैले कसैलाई पनि इङ्गित गर्न खोजेको छुइनँ। मैले इङ्गित गर्न खोज्दैछु सत्य कुरालाई। रावण त्रेता युगमा आएका थिए, हो कि होइन? रावणका पिताको नाम कसैलाई याद छ? पुलस्त्य ऋषि। ऋषि मानव हुन्छन् कि दानव हुन्छन्? मानव हुन्छन्। रावणलाई मानव भनियो कि दानव भनियो? दानव भनियो। किन भनियो? जुन पुलस्त्य ऋषिले गरेको कर्म थियो उनले छोडिदियो। विश्रावा मुनिका छोरा थिए, पुलस्त्य ऋषिका नाति थिए। पुलस्त्य ऋषिका नाति थिए, विश्रावा मुनिका पुत्र थिए। तर ऋषिमुनिको सन्तानमा उत्पन्न भएर पनि ऋषिमुनिले जुन कर्तव्य गरेका थिए उनले बताएको मार्गमा नहिँडेको हुनाले गर्दाखेरि, मानवको कर्तव्य नगरेको हुनाले गर्दाखेरि हिंसा गर्ने, हत्या गर्ने, धर्मको पालन नगर्ने, धर्मको आचरण नगरेर विपरीत आचरण गर्ने हुनाले गर्दाखेरि उनलाई मानव दानव हुन्थ्यो। यदि त्यही मानवको कुलमा पैदा भएर दानव हुँदो रहेछ भनेदेखि मानवको कुलमा भएर देवत्वलाई पनि प्राप्त गर्छ, देवता पनि भनिन्छ। धर्मको विरुद्ध जो कार्य गर्दछ त्यसलाई मानव भनिन्छ, त्यसलाई दानव भनिन्छ। अब धर्मको विरुद्ध कार्य के हो भन्नु तपाईले सोध्नु त यसलाई के धेरै हुन्छ, तर धर्मका 10 लक्षण बताइएका छन्। धृति, क्षमा, दमो, अस्तेयम, शौचम, इन्द्रिय निग्रह। छोटो छोटोमा एउटा एउटा शब्दको एउटा एउटा अर्थ बताइदिने। मसँग विषय धेरै। धृति, धैर्य। धैर्यवान पुरुषले मात्र परमात्मालाई प्राप्त गर्न सक्छ, धर्मलाई प्राप्त गर्न सक्दछ। जसमा धैर्य छैन त्यस व्यक्तिले केही पनि गर्दैन। उदाहरणको लागि एउटा आमको गुठली रोपेर त्यसलाई वृक्ष बनाएर फलाएर फुलाएर खानको लागि धैर्य राख्नुपर्छ, त्यसमा जलमल गर्नुपर्छ। बाँदरले जस्तो दिन पछि कोट्याएर हेऱ्यो भने त्यसमा जरा आउँदैन है, फलफुल पनि आउँदैन। धैर्य चाहिन्छ। क्षमा, सबैलाई क्षमा गर्न सक्नुपर्छ। क्षमा बड़नको चाहिए, छोटनको उत्पात। भगवान को कहा गयो जो भृगु छाती मारी लात। भृगुले भगवानको छातीमा लात मारेका थिए, भगवानको केही पनि बिग्रिएन। क्षमाशील हुनुपर्छ। भगवानले पनि क्षमा गर्दछन् भनेदेखि हामी त मानव हो, मानवले क्षमा गर्नुपर्छ। धृति, क्षमा, दम। इन्द्रियहरूलाई केवल संसारिक विषयहरूदेखि दमन गर्ने, केवल संसारिक विषयमा आसक्त हुन नदिने, त्यसलाई आफ्नो शरीरमा ऊर्जाको रूपमा प्रयोग गरेर त्यसलाई परमार्थको लागि, राष्ट्रको लागि, गरिबी उन्मूलनको लागि, धर्मको रक्षाको लागि, मानवताको लागि त्यस कार्यलाई अगाडि बढाउने, त्यसमा हामीले त्यस ऊर्जालाई प्रयोग गर्ने, त्यसलाई भनिन्छ। धृति, क्षमा, दम, अस्तेयम। कहिले पनि मन, वचन र कर्मद्वारा चोरी नगर्नु। शौचम, आन्तरिक अनि बाहिरी पवित्रता, शारीरिक अनि आन्तरिक मानसिक रूपले पवित्र रहनु। इन्द्रिय निग्रह, इन्द्रियहरूको निग्रह गर्नु, यानी इन्द्रियहरूलाई केवल संसारिक विषय भोग्नुमा नै आफ्नो सुख र आनन्द नसम्झिएर परमात्माको चिन्तन गरेर आत्माको विषयलाई प्राप्त गर्नु, यसलाई भनिन्छ इन्द्रिय निग्रह। धी विद्या, विद्या कस्तो? ब्रह्म विद्या। मैले हिजो भनेको थिएँ, सा विद्या या मुक्ति। जुन विद्याले हामीलाई मुक्ति दिलाउँदछ, संसारको बन्धनबाट मुक्ति दिलाउँदछ, जसले परमात्मालाई प्राप्त गराउँदछ, आत्मालाई चिनाउँदछ, त्यस विद्यालाई प्राप्त गर्नु अनि त्यस विद्याले हामीलाई बन्धनबाट छुडाउन सकोस्। धी विद्या।
सत्यम अक्रोधो, सत्यतालाई पालन गर्नु, मन वचन अनि कर्मले सत्यतालाई पालन गर्नु, अन्तरात्माले गरेको निर्णयलाई अवश्य सुन्ने गर्नु, अनि सामाजिक रूपमा जुन कुरो उपयुक्त छ, सर्वमान्य छ र धर्मपूर्वक धर्म अनुकूल वेदानुकूल छ त्यस कार्यलाई नै आफ्नो जीवनमा अपनाउनु, त्यसलाई भनिन्छ सत्यको पालन। अक्रोधो, कहिले पनि क्रोध नगर्नु। क्रोध के हो? एउटा अग्नि हो। जहाँ अग्नि बल्दछ त्यसले के गर्दछ? जलाएर ध्वस्त बनाउँछ। जसको घरमा अग्नि बल्दछ त्यसको घर डढाएर समाप्त पारिदिन्छ। विष जहाँ रहन्छ त्यस विषको पात्रलाई त्यसले पहिल्यै जलाइसकेको हुन्छ, त्यसपछि अरूलाई जलाउँछ। त्यस कारणले गर्दाखेरि यो क्रोध अग्नि, त्यसलाई पनि हामीले निवारण गर्नुपर्छ। धी विद्या सत्यम अक्रोधो दशकम धर्म लक्षणम, यी 10 वटा लक्षण जुन मानवको हृदयमा छ, जुन मानवले आफ्नो जीवनमा धारण गरेको छ त्यसलाई धार्मिक भनिन्छ। यी सेता, काला, पहेँला, उज्याला, नीला, राता अनेक प्रकारका वस्त्र धारण गर्नु, लामा लामा जटा बनाउनु, दारी पाल्नु, मुण्डन गर्नु, यी सबै हाम्रा संसारिक वेशभूषा, हाम्रा संसारिक लौकिक परिचयहरू हुन्। लौकिक यी परिचायक चिन्हहरू मात्र हुन्, तर धर्मको चिन्ह यति मात्र गर्नाले धार्मिक हुन सकिँदैन। यी धर्मका 10 लक्षण जसले धारण गर्दछ त्यसलाई धार्मिक भनेर भनिन्छ। र कुनै मत पन्थ र सम्प्रदायमा प्रवेश गर्नु धर्म होइन। धर्म त्यस सत्यलाई जान्नु र आत्मामा त्यस सत्यलाई धारण गर्नु नै धर्म हो, जसले हाम्रो लौकिक जीवन पनि सुखी होस्, जुन कार्यले हाम्रो लौकिक जीवनको बादमा हाम्रो आत्मिक जीवन, अलौकिक जीवन पनि सुन्दर अनि सुखमय होस्, संसारको बन्धनबाट मुक्त हुन सकियोस्, मायाको बन्धनबाट मुक्त हुन सकियोस्, त्यसलाई धर्म भनिन्छ। दर्शनको भाषामा मैले तपाईँहरूलाई भने। त्यसपश्चात मैले भन्दै थिएँ कि यी गुणहरू धारण गर्नेवाला मानव हो र जसमा यी गुणहरू छैनन्। द्वापर युगको कुरा गरौँ। द्वापर युगमा दुर्योधन थिए। श्रीकृष्णजीको समयमा कौरव पाण्डवको युद्ध भयो। श्रीकृष्णजी पनि वेदका स्नातक हुनुहुन्थ्यो अनि दुर्योधन पनि वेदको स्नातक थिए। श्रीकृष्णजी धर्मको आचरण गर्नुहुन्थ्यो, तर दुर्योधनले के भन्नुहुन्थ्यो? म धर्मलाई त जान्दछु तर आचरण गर्न सक्दिनँ, त्यसमा प्रवृत्त हुन सक्दिनँ। अधर्मलाई पनि जान्दछु तर त्यसदेखि म निवृत्त हुन सक्दिनँ, त्यसदेखि अलग हुन सक्दिनँ। त्यसले गर्दाखेरि दुर्योधनको स्थान कहाँ छ अनि श्रीकृष्णजीको स्थान कहाँ छ? कसैले पनि आफ्नो पुत्रको नाम दुर्योधन राख्न चाहन्छ? राख्नु भएको छ? रावण राख्नु भएको छ? कंस राख्नु भएको छ? किन यिनीहरू महापुरुष थिएनन्, महाज्ञानी थिए, पण्डित थिए। रावणको 10 वटा शिर देखाइन्छ। वास्तवमा रावणका 10 वटा शिर थिएनन्। शिर बुद्धिको प्रतीक हो, ज्ञानको प्रतीक हो। 10 विद्याका पण्डित हुनाले गर्दाखेरि उनको शिर 10 वटा देखाइन्छ। तर 10 विद्याको पण्डित हुनेवाला रावणको नाम कसैले पनि आफ्नो पुत्रको नाम राख्न चाहँदैन, किनभने उसले मानवतालाई छोडेर दानवतालाई प्राप्त गरिसक्यो। त्यसै कारणले गर्दाखेरि मानव कुलमै पैदा भएर मानव पनि बनिन्छ, मानव कुलमा नै दानव पनि बनिन्छ, अनि मानव कुलमा देवता पनि बनिन्छ। देवता कसलाई भनिन्छ? जसमा दिव्य गुण छ उसलाई देवता भनिन्छ। ध्यान दिनुहोस्, जस व्यक्तिमा दिव्य गुण छ उसलाई देवता भनिन्छ। कथनले मात्रै कि आचरणले पनि त? आजसम्म त्यस्ता कोही मानव देवता भए त? भगवान भए त? अवश्य भए। श्रीकृष्णलाई मानव भन्नुहुन्छ कि दानव भन्नुहुन्छ कि भगवान भन्नुहुन्छ? लु भन्नुहोस्, मेरो भाषा बुझ्दै हुनुहुन्छ नि। श्रीकृष्णजीलाई मानव भन्नुहुन्छ कि दानव भन्नुहुन्छ कि देवता भगवान भन्नुहुन्छ? कोही पनि बोल्नुहुन्न। हजुर, भगवान भनिन्छ, पूजा गरिन्छ नि त। रामचन्द्रजीलाई भगवान भनिन्छ नि, बुद्धलाई भगवान भनिन्छ नि, मूर्ति बनाएर जग्गा जग्गा पूजा गरेको देखिन्छ नि। हनुमानलाई के भनिन्छ? हनुमानलाई मानव भन्नुहुन्छ कि दानव भन्नुहुन्छ? भगवान भन्नुहुन्छ? भगवानको पूजा गर्छन्। आज भगवान भनेर जग्गा जग्गा हनुमानजीको मूर्ति बनाएर पूजा गरेको छ। मानवको पूजा गरिन्छ? भगवानको या देवताको पूजा गरिन्छ? जुन व्यक्तिमा, जुन पुरुषमा देवत्वको गुण छ, देवता छन्, देवता जस्ता असल छन्, उनीहरूलाई
देवता भनिन्छ। अतिथि देवो भव, मातृदेवो भव, पितृदेवो भव। देवता कसलाई भन्छ? अतिथि देवता हुन्। तपाईँको घरमा शरण लिन आउनु भएको, बास माग्न आउनु भएको अतिथिले तपाईँको कुनै अनिष्ट गर्लान्? गर्दैन। उनमा जति नै अवगुण भए तापनि तपाईँको घरमा जबसम्म अतिथि बनिएर बस्छन् तपाईँको एउटा अनिष्ट गर्नेवाला बनिँदैन। त्यस कारणले गर्दा अतिथि देवो भव, मातृदेवो भव। माताले आफ्नो सन्तानलाई कहिले अनिष्ट गर्छिन्? गर्दिन। त्यस कारणले गर्दा मातृदेवो भव, माता देवता हो। पितृदेव, पिताले आफ्नो सन्तानको रक्षा गर्छन्, पालन पोषण गर्दछन्, त्यसले गर्दाखेरि पिता देवता हुन्। मातृदेव भव, पितृदेव भव, अतिथि देव भव, आचार्य देव भव। आचार्य देवता हुन्। आचार्यले आफ्नो विद्यार्थीलाई के दिँदछन्? शिक्षा दिन्छन्, ज्ञान दिन्छन्। यदि त्यो शिक्षा दिएर ज्ञान दिएर पनि यदि उसले नसुध्रिएको खण्डमा, नमानेको खण्डमा जोर जबरजस्ती आचरण गराउँदछन्, त्यति गर्दा पनि मानेन भने उनलाई दण्डित गर्दछन्। तर त्यो दण्डित गराउनुको पछि के उद्देश्य छ त? मेरो विद्यार्थी असल बनियोस्, मेरो विद्यार्थी वेदपाठी बनियोस्, मेरो विद्यार्थी ब्रह्मज्ञानी बनियोस्, मेरो विद्यार्थी धर्म, अर्थ, काम अनि अन्तिममा गएर मोक्षलाई प्राप्त गर्ने अधिकारी बनियोस् भन्ने एउटा शुभ चिन्ता हुन्छ। त्यसमा कुनै यातना दिने, कुनै दुश्मनी साध्ने, कुनै प्रताडना गर्ने यी यस्ता प्रकारका भावनाहरू हुँदैनन्। त्यस कारणले गर्दा आचार्य देव भव, आचार्य देवता हुन्छ। अब बुझ्नुभयो देवता कसलाई भनिँदो रहेछ, मानव कसलाई भनिन्छ, दानव कसलाई, यी तीन कुराहरू स्पष्ट भयो। अब भगवान कसलाई भनिन्छ? जसमा 5 गुणहरू छन्, जसमा ऐश्वर्य छ, शक्ति छ, वैभव छ, त्याग छ अनि तपस्या छ। यी 5 गुण जुन व्यक्तिमा छन् उसलाई के भनिन्छ? भगवान। भगवान राम, भगवान कृष्ण, भगवान बुद्ध, भगवान महावीर अनि भगवान अनेक प्रकारका भगवान नाम जोडिन्छ। अब भगवान कृष्णको जन्म कहाँ भएको थियो? हिजो शिवरात्रि थियो, सावनको भदौको अष्टमीमा श्रीकृष्णजीको जन्म भएको थियो। कहाँ जन्म भएको थियो? मथुराको जेलमा जन्म भएको थियो। पिताको नाम के हो? वासुदेव। माताको नाम देवकी। माता अनि पिताको संयोगबाट मथुराको जेलमा पैदा भएका एकजना माताको गर्भबाट पैदा भएका बालक, जसको सत्कर्म अनि दिव्य गुणले जसलाई भगवान भनियो, देवत्वलाई प्राप्त गरे उनले। असुर अनि मानवको दुईटै वृत्तिलाई छोडेर देवत्वको वृत्तिलाई प्राप्त गरेको हुनाले गर्दा उनलाई भगवान भनियो। मानव भगवान हुँदो रहेछ कि नहुँदो रहेछ? यहाँ लुम्बिनीमा जन्म लिनेवाला, यो बुटोलको नजिक, यहाँबाट बुटोलबाट अलिकति परतिर गएपछि लुम्बिनी छ। लुम्बिनीमा जन्म लिनेवाला सिद्धार्थ, यशोधरा अनि सुदोधनका पुत्र सिद्धार्थ जब बुद्धत्वलाई प्राप्त गरे 7 वर्षसम्म वृक्षको मुनि बसेर उनले परमात्माको चिन्तन गरेर जुन दिन आत्मा साक्षात्कार गरे, जुन दिन बुद्धत्वलाई प्राप्त गरे, त्यस समयमा उनलाई उनका पिताले पनि पुत्र भनेर सम्बोधन गरे। के भने? बुद्ध। बुद्ध भन्नुको मतलब जसले बुद्धत्वलाई प्राप्त गरे, जसले आत्मस्वरूपको साक्षात्कार गरे। म शरीर होइन, म इन्द्रिय होइन, म कुनै जाति होइन, म कुनै स्त्री पुरुष नभएर म एउटा शुद्ध चेतन आत्मा स्वरूप हो भन्ने कुरा जुन दिन उसले बोध गरे उनलाई बुद्ध भनियो। त्यस दिनदेखि उनलाई भगवान भनेर सबैले पुज्न थाले। कबीरजीले के भन्नुहुन्छ? पिंड में होता तो मरता न कोई। यदि परमात्मा कसैको पिण्डधारी हुनु थियो भनेदेखि, कसै माता पिताको संयोगद्वारा गर्भधारण गरेर पैदा भएको हुनु थियो भनेदेखि त्यो परमात्मा हुन सक्दैन। यदि त्यो परमात्मा थियो भने पिण्डमा भएको परमात्माले त्यस पिण्डको रक्षा नगर्ला नि त? अवश्य गर्नुपर्ने। पिण्डधारी पुरुष कुनै पनि परमात्मा हुन सक्दैन। शरीरधारी पुरुष कुनै पनि परमात्मा हुन सक्दैन। मानव हुन सक्दछ, दानव हुन सक्दछ, भगवान हुन सक्दछ, तर परमात्माको दर्जा कसैले पनि लिन सक्दैन। के भगवान श्रीकृष्णजीले परमात्माको उपासना गर्नु भएन होला? सान्दीपनी ऋषिको आश्रममा गएर के उनले परमात्माको चिन्तन गरेनन्? गुरु द्रोणाचार्यजीले रामचन्द्रजीलाई, वशिष्ठजीले उनलाई शिक्षा दिएनन्? गुरु धारण गरेनन्? गुरु ठुलो हुन्छ कि शिष्य ठुलो हुन्छ? ल भन्नुहोस्, भन्नुहोस् त। गुरु ठुलो हुन्छ कि शिष्य ठुलो हुन्छ?
गुरु ठुलो हुन्छ भनेदेखि तपाईँले रामलाई भगवान मान्नुहुन्छ, रामका गुरुलाई किन मान्नु? श्रीकृष्णजीलाई भगवान मान्नुहुन्छ, श्रीकृष्णका गुरुलाई किन मान्नुहुन्न? सुधोधनका पुत्र सिद्धार्थलाई बुद्ध मान्नुहुन्छ, भगवान मान्नुहुन्छ, उनका पितालाई या उनका गुरुलाई किन मान्नुहुन्न? यी महापुरुषहरू हुन्, उहाँहरू भगवान हुन्, अवश्य भगवान देवत्वलाई प्राप्त गर्नुभयो, तर उहाँहरूले पनि तिनै एउटा परमात्माको उपासना गर्दछन्। अथर्ववेदको एउटा ब्राह्मण ग्रन्थ, शतपथ ब्राह्मण ग्रन्थ, त्यसको एउटा सूत्रले के भन्दछ? योन्या देवतामुपासते स पशुरेवास देवानां। यदि कसैले एउटा परमात्माको जग्गा त्यस परमात्मालाई छोडेर कुनै वात पित्त अनि कफद्वारा निर्मित 5 तत्त्वले बनिएको या 3 गुणले त्रिगुणात्मक या पञ्चभूतात्मक पदार्थको जसले पूजा गर्दछ, यदि ब्राह्मण भए तापनि, ज्ञानी भए तापनि, सर्वश्रेष्ठ समाजमा मानिने भए तापनि, यदि लौकिक जड पदार्थलाई परमात्माको स्थान दिएर पूजा गर्दछ भनेदेखि त्यो पण्डित अनि ब्राह्मणहरूको समाजमा पनि ऊ एउटा अज्ञानी पशु समान हो। सब देवाना, देवताहरूको समाजमा पनि ऊ, ब्राह्मणको समाजमा पनि एउटा अज्ञानी पशुको समान। यो मेरो वाक्य होइन। अथर्ववेदले के भनेको छ? न द्वितीयो न तृतीयो न चतुर्थो नाप्युच्यते। परमात्मा 2टा पनि छैनन्, 3टा पनि छैनन्, 4टा पनि छैनन्, सप्तमो अष्टमो नवमो दशमो नाप्युच्यते। 8 9 10वटा पनि छैनन्। एकम एवं अद्वितीयम, परमात्मा एउटै छन्, ऊ जस्तो दोस्रो कोही पनि छैन। कुरानले यही कुरा भन्छ, कुल्हु अल्लाह अहद, सम्पूर्ण विश्व ब्रह्माण्डको मालिक एउटै छन्। साईं बाबाले पनि त यही भन्नुभएको छ, सबका मालिक एक है। अनि हामीले किन अनेक बनायौँ त? हामीले भगवानलाई, हामीले आफ्ना गुरुलाई, देवताहरूलाई, आफ्ना इष्टदेवहरूलाई हामीले भगवान बनायौँ, परमात्मा मान्यौँ। मैले जुन उम्लाले परमात्मा देखाएँ, इसारा गरेँ, मेरो उम्लो समाउनु भयो भने मेरो गल्ती छैन, तपाईँको गल्ती छ। त्यसै गरी महापुरुषहरूले जुन परमात्माको उपासना गरे, बुद्धले जसको उपासना गर्नुभयो, रामले जसको उपासना गर्नुभयो, श्रीकृष्णले जसको उपासना गर्नुभयो, शङ्कर भगवान त्रिदेवले जसको उपासना गरे, देवी भागवत त हाम्रो घर घरमा पाइन्छ हिजो आज। नभएदेखि पुस्तक पसलमा गएर देवी भागवत ग्रन्थ किन्नुहोस्, 4औं अध्याय खोलेर हेर्नुहोस्, सुरुदेखि तपाईँले एउटा श्लोक पाउनुहुन्छ। अहम ब्रह्मा अहम विष्णु शिवो अहमेति मोहिता। हामी ब्रह्मा विष्णु शिव यानी त्रिदेव, तीनै देवता। अहम ब्रह्मा अहम विष्णु शिव अहमेति मोहिता, न जाने मो वयम धात। त्यस परब्रह्म सनातन वस्तु परमात्मालाई हामी पनि जान्दैनौँ। उसले बनाएको मायाजन्य संसार प्राकृतिक जगतमा हामी पनि मोहित छौँ। न जाने मो वयम धात परम वस्तु सनातन, त्यस परम वस्तुलाई हामीले पनि जान्न सकेका छैनौँ, सनातन वस्तुलाई हामीले पनि जान्न सकेका छैनौँ भनेर उहाँले भन्दछन्। त्यस्तै प्रकारले यी तीनै देवता, आगन्तुक सुन्दर साथीहरूले कृपया हल्ला नगरिकन बसिदिनुहोस् होला। यदि तीनै देवताले पनि जसलाई जान्न सकेनन्, जसको भजन चिन्तन गर्दछ, त्यो परमात्मा, त्यो सृष्टिकर्ता परमात्मा हाम्रो आत्माको प्रियतम हो। अनादिकालदेखि ती परमात्मा थिए, अनन्त कालसम्म रहनेछन्। उनको कहिले पनि ह्रास्य अनि वृद्धि, घटबढ या नष्ट होने अनि दोबारा निर्माण होनेवाला कार्य यस जगतको हुन्छ, तर त्यस परमात्मा हुँदैन। त्यस परमात्मालाई जान्नु नै हाम्रो धर्म हो। त्यस परमात्मा पुरुषको वर्णन गरिएको छ। अघि उहाँ भाइले भन्दै थिए 3टा स्वर्गहरू छन् भनेर। 3टा स्वर्गमा पहिलो स्वर्ग पृथ्वी हो भनेर भनेका थिए, दोस्रो स्वर्ग अन्तरिक्ष लोकलाई भनेका थिए, तेस्रो स्वर्ग जुन छ त्यो परब्रह्म परमात्माको धाम हो, दिव्य ब्रह्मपुर धाम हो, जसलाई वेदको भाषामा, दर्शनको भाषामा, उपनिषदको भाषामा के भनेर भनिन्छ भन्दा श्रीपाद उर्धव अद्वैत पुरुष। बोलो श्री प्राणनाथ प्यारे की। अक्षर ब्रह्म सृष्टिकर्ता भगवानका 4 पादहरू छन्। 4 पाद भनेका 4 पाउ छन्। मन चित्त बुद्धि अहंकार सबले केवल अव्याकृत अनि सत्स्वरूप। यी अव्याकृतद्वारा संसारको रचना हुन्छ अनि 3 पाद सबले केवल सत्स्वरूपदेखि पर त्रिपाद उर्धव अद्वैत पुरुष, जो अद्वैत पुरुष परब्रह्म परमात्मा छन्। अक्षरका यी 3नै पाददेखि अमृतमय, अखण्ड अविनाशी अमृतमय 3नै पाददेखि पर छन्। यो दर्शनको भाषा।
अनि गीताले यसैले भनेको छ द्वाविमौ पुरुषौ लोके दुई पुरुष छन्, एउटा क्षर पुरुष अनि एउटा अक्षर पुरुष। उत्तम पुरुष तो अन्य उत्तम पुरुष को हुनुहुन्न परब्रह्म परमात्मा। परमात्मा यति उदारित तिनै परमात्मा हुन्, सबको उद्धार गर्ने वाला, सबको कल्याण गर्ने वाला। सारा संसार में सारा ऋषि मुनि त्रिदेव देवी देवता पीर पैगम्बर अवतार सबले भजन गरेका ती परब्रह्म परमात्मा ती उत्तम पुरुष हुन्, जसलाई रामकृष्ण शिव संसारका 33 कोटी देवी देवता ऋषि मुनिहरूले जसको भजन चिन्तन गर्ने गर्दथे ती परमात्मा उत्तम पुरुष हुन्। कुरानमा यसलाई 7 आसमानको वर्णन गरिएको छ। एक ठाउँ 4 आसमानको वर्णन गरिएको छ। मृत्यु लोकलाई पहिला आसमान भनियो, वैकुण्ठलाई दोस्रो आसमान भनियो, अक्षर ब्रह्मलोकको धामलाई तेस्रो आसमान भनियो, अनि जुन दिव्य ब्रह्मपुर धाम छ, परम धाम छ, अक्षरातीतको धाम छ, त्यसलाई चौथो आसमान भनेर भनियो, जसलाई लाहुत भनेर भनिएको छ। त्यस लाहुत परम धामका ब्रह्म आत्माहरूलाई तारतम वाणीको एउटा चौपाईले सम्बोधन गरेको छ, लाडलिया लाहुत की जाकी असल चौथे आसमान। हे ब्रह्म आत्मा हो, तिमीहरू परम धामका त्यस दिव्य ब्रह्मपुर धामका परब्रह्म सच्चिदानन्दका लाडले आत्माहरू हो। र ती उत्तम पुरुष पूर्ण ब्रह्म परमात्मा कहाँ छन् र यस्तो प्रकारले बाइबलले भनेअनुसार 3टा स्वर्ग, पहिलो क्षर ब्रह्माण्ड, दोस्रो अक्षर, तेस्रो अक्षरातीत उत्तम पुरुषको धाम। कुरानले भनेअनुसार पहिलाको मृत्युलोक यानी नासुत मृत्युलोक, मलकुत वैकुण्ठ लोक, त्यसपछि जबरुत अक्षरधाम अक्षर ब्रह्मको धाम, अनि त्यसबाट लाहुत जसलाई दिव्य ब्रह्मपुर धाम भनिन्छ, जसलाई वेदले दिव्य ब्रह्मपुर धाम भन्छ, त्यसलाई कुरान लाहुत भन्ने गर्दछ। त्यसलाई तारतम वाणीले पनि 3 पुरुषको रूपमा वर्णन गरिएको छ एउटा सुन्दर चौपाईले। यस तारतम वाणीको जुन दृष्टिले तपाईले हेर्नुहोस्, सम्पूर्ण वेद, दर्शन, ग्रन्थ, उपनिषद, भागवत, गीता, सम्पूर्ण धर्म ग्रन्थहरूको रहस्यलाई एकीकरण गरेर यस्तो प्रकारले बुझाउँदछ कि भन्न खोजेको के हो। तारतम वाणीले यी 3 पुरुषहरूको धामलाई एउटा सुन्दर चौपाईमा पिरोइदिएको छ। हद पार बेहद है, बेहद पार अक्षर, अक्षर पार वतन है, जागिए इन घर। हद कालमायाको ब्रह्माण्ड पूरा 14 लोक, स्वर्ग, वैकुण्ठ, महाशून्य, निराकार मण्डल, नारायणसम्म यो के हो? कालमायाको ब्रह्माण्ड। यो मृत्युको यानी नश्वर हो, कालको अधीन हो, यसलाई कालमायाको ब्रह्माण्ड भनिन्छ। यहाँ स्वर्ग वैकुण्ठमा देवी देवता निवास गर्ने गर्दछन्, या स्वर्ग वैकुण्ठमा संसारका जीवहरू जाने गर्दछन् अनि फेरि संसारमा आउँदछन्। ध्यान दिनुहोस्, एउटा बहुत महत्त्वपूर्ण कुरो तपाईलाई बताउँदैछु। गीताले के भन्दछन्? यन्ति देवव्रता देवान पितृयन्ति पितृव्रता। जसले देवताको पूजा गर्छ देवलोकमा जान्छ, जसले पितृको पूजा गर्छ त्यो पितृलोकमा जान्छ, जसले स्वर्गको पूजा गर्छ स्वर्गमा जान्छ, जसले वैकुण्ठको पूजा गर्छ वैकुण्ठमा जान्छ। तर छिन्ने पुण्य मृत्युलोकम विशन्ति। पुण्य कर्म समाप्त भएपछि फेरि मृत्युलोकमा आउनुपर्छ, जन्म मरण समाप्त हुँदैन, अखण्ड मुक्ति प्राप्त हुन सक्दैन। त्यसै कारणले गर्दाखेरि अर्जुनले श्रीकृष्णलाई भनेका थिए कि मलाई अखण्ड मुक्ति दिलाउनुहोस्। श्रीकृष्णजीले भन्नुभएको थियो, अर्जुन सर्वधर्म परित्याज्य। जुन शक्तिले उनको भित्र आएर त्यो ब्रह्म स्वरूप भएर भनेको बेलामा ममा आऊ भनेर भनेको थियो, त्यो शक्ति गइसकेपछि तिनै श्रीकृष्णजीले अर्जुनलाई भनेका थिए, तिमी तमेव शरणम गच्छ सर्वभावेन भारत। हे अर्जुन, तिमी त्यो परब्रह्मको चरण कमलमा जाऊ, जसले तिमीलाई अखण्ड मुक्ति दिन्छन्। म स्वर्ग लान सक्छु, वैकुण्ठ लान सक्छु, तर अखण्ड मुक्ति दिन सक्दिनँ। स्वर्ग वैकुण्ठमा गएर सुखको भोग गर्न सक्नुहुन्छ, तर अखण्ड मुक्तिलाई स्वर्ग वैकुण्ठमा प्राप्त गर्न पाउनुहुन्न। स्वर्ग वैकुण्ठमा बस्नेवाला देवी देवताले तपाईँ जस्तो मानव तनको याचना गरेका छन्। प्रमाण दिउँ? गायन्ति देवी किल गीत कानी, धन्यस्तु ए भारत भूमि भागे। यो भारत भूमिमा कलियुगमा जन्म लिनेवाला मनुष्य तिमीहरू सौभाग्यशाली छौ। हे परमात्मा, मलाई पनि यो कलियुगको समयमा 28औं कलियुगको समयमा भारतवर्षमा मृत्युलोकमा जन्म दिनुहोस्, मानव तन प्राप्त गर्न पाऊँ। मैले पनि परमात्माको ज्ञान प्राप्त गरेर परमात्माको चरण कमलको आसरा लिएर भवसागरबाट पार भएर अखण्ड मुक्ति पाऊँ भनेर त त्रिदेवले, जसलाई सारा संसारले पूजा गर्ने गर्दछ, त्रिदेवले पनि यो इच्छा राखेका छन्। मानव तनको तपाईले गौरव मान्नुहोस्।
यो समय पाउनुभएको छ, यो ब्रह्म ज्ञान पाउनुभएको छ। 4 पदार्थ तपाईँले पाउनुभएको छ। कलियुगको समयमा ब्रह्म ज्ञान पाउनु, सच्चा सद्गुरु पाउनु अनि ब्रह्मपुरी धाम ब्रह्मको स्वरूपलाई जान्न पाउनु, ब्रह्म आत्माहरूको सानिध्यलाई प्राप्त गर्नु, याभन्दा ठुलो सौभाग्य अरू के हुन सक्छ? के हामीले प्राप्त गरेको सुन्दर शरीर हाम्रो साथमा जान्छ? जुन हाम्रो सुन्दरतालाई देखेर सारा संसार हाम्रो पछि घुम्ने गर्दथ्यो, त्यो सारा संसार कहाँ यो बुढापा आइसकेपछि त्यसले के गर्छ? तिरस्कार गर्दछ। हाम्रो दौलत कहाँ जाँदछ? संसारमा भूमि धन भूमिमा रहन्छ। मैले हिजो भनेको थिएँ, पत्नी दरवाजासम्म रहन्छन्, हाम्रा इष्टमित्र शमशान घाटसम्म जान्छन्, हाम्रो शरीर चितासम्म जान्छ। आखिरमा हाम्रो धर्म परमात्मालाई प्राप्त गर्ने, हाम्रो जुन धर्मलाई जानेका छौँ, त्यसलाई पालन गरेका छौँ, त्यो हाम्रो साथमा जान्छ। समुद्रमा पुल गर्नेवाला रामचन्द्रजी गए, मानदाता जस्ता गए, धर्मको साक्षात स्वरूप युधिष्ठिर जसको धर्मको बलले उनको महाभारतको युद्धमा उनको रथको पहिया धरतीदेखि 2 इन्च माथि चल्थ्यो अरे। त्यस्ता संसारलाई छोडेर गए, धरती कोहीसँग पनि गएन, संसारको कुनै चिज तपाईँसँग जाँदैन यदि धर्म छैन भनेदेखि। ते मृत्यु लोके भूविभार भूता मनुष्य रूपेण मृगाचरण। त्यो मनुष्य कस्तो हो? जसमा यश छैन, ज्ञान छैन, बुद्धि छैन, जसमा तप छैन, जसले परमात्मालाई जान्दैन, जसले धर्मलाई आचरण गर्दैन, त्यस्तो मान्छेलाई के भनिएको छ? ते मृत्यु लोकले भूभार भूता, मृत्यु लोकमा मनुष्य जन्म लिएर उसले केवल धरतीको भार मात्र हो। मनुष्य रूपेण मृगाचरण, ती मनुष्यको रूपमा त्यो एउटा पशुको समान अज्ञानी हो। त्यस्ता प्राणीले, त्यस्ता जीवले संसारमा बार बार जन्मिनुपर्छ अनि बार बार मर्नुपर्छ, बार बार माताको गर्भमा जानु पर्दछ, संसारको दुःखलाई झेल्नु पर्दछ। त्यो संसारको दुःखबाट पार हुनको लागि मनुष्य तन पाउनुभयो, ब्रह्म ज्ञान पाउनुभयो, सच्चा सद्गुरुको चरण कमललाई पाउनुभयो, संसारको वैभवलाई छोडेर त्यो अखण्ड परमात्मालाई आफ्नो हृदयमा बसाउनुहोस्। परमात्मा त्यति बेला पाइन्छ। र कसरी अनि कहाँ मिलन हुने परमात्माको अलिकति समय म तपाईलाई स्पष्ट गर्न चाहन्छु। शरीर अनित्य हो, मन चित्त बुद्धि अन्तस्करण अहंकार यो अनित्य हो, नश्वर हो। हाम्रो आत्मा नित्य हो। तपाईले ध्यान दिनु भएको छैन। महत्त्वपूर्ण कुरो भन्न जाँदैछु तर ध्यान दिनु। शरीर अनित्य हो, अन्तस्करण अनित्य हो, संसार अनित्य हो। ठीक छ, जबसम्म शरीर छ संसारलाई हामीले अपनाएका छौं, तर परमात्मा अनि आत्मा धर्मको स्वरूप जुन अखण्ड अविनाशी शाश्वत हाम्रो अनादिकालसम्म साथ दिनेवाला छ, त्यो हाम्रो जीवनको लागि अपरिहार्य नितान्त आवश्यकता छ। संसारलाई चलाउन, संसारमा जीवन यापन गर्न जतिको मजबुरी हो, हाम्रो समस्या हो, तर धर्मलाई पालन गर्न हाम्रो अपरिहार्य कर्तव्य हो। त्यस कर्तव्य पनि हाम्रो जीवनसँग जोडिएको छ। यदि त्यो कर्तव्यदेखि हामी विमुख भयौँ भनेदेखि संसारबाट कहिले पनि मुक्त हुन पाउँदैन। यो शरीर बुढो हुन्छ, अशक्त हुन्छ, तर भित्र अज्ञानताको पर्दामा छोपिएर बसेको आत्मा हाम्रो तब पनि मुक्तिलाई प्राप्त गर्न सक्दैन, अर्को शरीर धारण गर्छ। त्यसै गर्दा गर्दै सृष्टिको प्रारम्भदेखि आजसम्म हामीले शरीर धारण गरिराखेका छौँ र शरीर धारण गरेर आजसम्म हाम्रो आत्माले मोक्षलाई प्राप्त गर्न सकेको छैन, किनभनेदेखि हामीले धर्मको स्वरूपलाई जान्न सकेका छैनौँ। संसारको केवल आडम्बर कर्मकाण्ड अनि केवल पूजापाठका पद्धतिमा जुन अपनाइने प्री प्राइमेरीका शिक्षालाई धर्मको अन्तिम धरोहर मानेर अपनाइराख्यौँ भनेदेखि त्यसमा बुराई त केही छैन, तर अच्छाई पनि खास केही छैन, किनभने त्यसले परमात्मालाई प्राप्त गराउँदैन। आत्माको दृष्टिले परमात्मालाई देख्न सकिन्छ। शरीरलाई भुल्नुहोस्, अन्तस्करणलाई भुल्नुहोस्, स्त्री हुँ भुल्नुहोस्, पुरुष हुँ भुल्नुहोस्, म एउटा चेतन आत्मा हुँ, मेरो आत्मा अविनाशी हो। यस अविनाशी आत्माले परमात्मालाई मैले प्राप्त गर्न सक्छु। आत्मा अनि परमात्मा दुवै एउटै जाति हो, अखण्ड अविनाशी तत्त्व हो। त्यो आत्मा भन्ने तत्त्वले परमात्मालाई मिल्न सक्दछ, प्राप्त गर्न सक्दछ, किनभने यसमा जुन गुण छ उसमा पनि त्यही नै गुण छ। र त्यस आत्मा स्वरूपमा स्थिर भएर तपाईले अन्तर्मुखी भएर परमात्माको ध्यान आफ्नो हृदयमा गर्नुहोस्। त्यस ध्यानले तपाईलाई परमात्माको साक्षात्कार गराउँछ, त्यस ध्यानले तपाईलाई परमात्मासँग जोड्दछ र आत्माले परमात्मालाई त्यति बेला शरीर संसार अनि प्रकृतिको हर प्रकारको द्वन्द्वदेखि पर ध्यानको अवस्थामा परमात्माको कृपाले उहाँको साक्षात्कार तपाईले अवश्य पाउनुहुनेछ। त्यसपछि एउटा सानो प्रसङ्ग छ। आत्माबाट
आत्मा कहाँबाट आएको हो त्यस प्रसङ्गलाई अगाडिका वक्ताहरूले या मलाई फेरि दुबारा समय मिलेमा म यस कुराको अलिकति विश्लेषण गर्नेछु, किनभने यो अलिकति लामो विषय छ। तपाईँहरूले छोटो विषयमा मैले 2 शब्दमा भनेर मैले आफ्नो समयको खर्च गर्नु अनि तपाईँहरूलाई एउटा उत्सुकता बढाएर छोड्नुदेखि अतिरिक्त अरू कुनै पनि लाभ हुने छैन। धर्मलाई पालन गर्नुको उद्देश्य के हो भन्दा मोक्षलाई प्राप्त गर्नु। धर्म गर्ने 2 प्रकारका व्यक्तिहरू हुन्छन्। एउटा संसारिक वैभवको इच्छाले धर्म गर्नेवाला व्यक्ति हुन्छ। मैले देवीलाई माने भने देवी प्रसन्न हुन्छन्, मलाई शक्ति दिन्छन्, मलाई पुत्र दिन्छन्, मलाई पुत्री दिन्छन्, मलाई राम्री बुहारी दिन्छन्, मलाई राम्रो दुलहा दिन्छन्, शिवजीको पूजा गर्छन् र मलाई राम्रो दुलहा राम्रो परिवार प्राप्त होस् भनेर स्त्री जातिहरूले कन्याहरूले पूजा गर्ने गर्दछन्। तर परमात्मा प्राप्तिको लागि जुन धर्मलाई अपनाइन्छ त्यो लौकिक पदार्थको प्राप्तिको लागि होइन। धर्मलाई आत्माले परमात्माको साक्षात्कार गर्नु, संसारको बन्धनबाट मुक्त हुनको लागि जसले धर्मलाई अपनाउँदछ त्यो दृढता हृदयमा लिएको छ उसले अवश्य परमात्माको खोज गर्दछ। जबसम्म परमात्मा पाउँदैन, महामतीजीले भन्नुहुन्छ खोजत खोज सद्गुरु पाइए सद्गुरु संग करतार। खोज गर्नुहोस्, खोज गर्नुहोस्, खोज गर्नुहोस्, तबसम्म खोज गर्नुहोस् जबसम्म तपाईँको अन्तरात्माले साक्षी दिँदैन, जबसम्म तपाईँको अन्तरात्माको दृष्टिले परब्रह्मको स्वरूपलाई साक्षात्कार गर्न सक्दैन, तबसम्म अध्यात्मको अन्तिम मन्जिलमा गएर तपाईँले झन्डा गाड्न सक्नुहुन्न। अध्यात्मको अन्तिम मन्जिलमा गएर झन्डा गाड्नु त्यही नै हो। हामीले आफ्नो आत्मा स्वरूपलाई जानेर आत्माको दृष्टिले परब्रह्मको साक्षात्कार गर्नु नै हाम्रो अध्यात्मको अन्तिम मन्जिल हो भन्दै मेरा शब्दहरूलाई म यही विराम दिन चाहन्छु। प्रणाम। चौपाइको रहनुहोस्। खोज बड़ी संसार रे तुम खोजो रे साधो। खोज बड़ी संसार रे तुम खोजो रे साधो। खोज बड़ी संसार। खोज बड़ी संसार। खोजत खोजत सद्गुरु पाइए। खोजत खोजत सतगुरु पाइए। सतगुरु संग करतार। सतगुरु संग करतार। बोलिए श्री प्राणनाथ प्यारे की जय। सच्चिदानंद धाम धनी की जय। प्रणाम। अधिक जानकारी के लिए देखें www.spjin.org।